साथीहरु आजकल हामी जो कोही पनि अनलाइनको माध्यमबाट पैसा कमाउन चाहन्छौं र साथीहरु हामीले जति पनि पैसा अरु ठाउँबाट काम गरेर कमाउन सक्छौं भने त्यो भन्दा बढी पैसा हामीले घरमै बसेर अनलाइन मार्फत कमाउन सक्ने छौं। आजकल यति धेरै मानिसहरु हुनुहुन्छ कि जोसँग धेरै कामको सिपहरु रहेको छ तर उहाँहरु बाहिर नगइकन घरमै बसेर काम गर्न रुचाउनुहुन्छ र पैसा कमाउन चाहनुहुन्छ। साथीहरु आज म तपाईहरुलाई फ्रीलान्सरको बारेमा बताउँदै छु। फ्रीलान्सरको बारेमा तपाईहरुले धेरै जनाले सुन्नु भएको त होला तर सबै जनालाई फ्रीलान्सर भनेको के हो थाहा नहुन सक्छ। हामी कसरी फ्रीलान्सर बन्न सक्छौं यसबारे तपाईलाई सम्पूर्ण जानकारी यो भिडियो मार्फत तपाईलाई दिनेछु। र साथीहरु तपाईहरुले अहिलेसम्म हाम्रो यस YouTube च्यानल टेक इन्फर्मर एनपी लाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ अहिले नै सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला है त। के हो त फ्रीलान्सर? फ्रीलान्सर त्यो व्यक्ति हुन्छ जो व्यक्ति घरमै बसेर काम गरेर पैसा कमाउनु हुनेछ। जब कोही मानिस घरमै बसेर अनलाइन वा अफलाइन काम गर्नुहुन्छ तब हामी त्यो मानिसलाई फ्रीलान्सर भन्ने गर्दछौं। अझ सरल भाषामा भन्नुपर्दा मानिलियौ कि तपाईलाई डिजाइनिङ एकदम राम्रोसँग आउँछ, तपाई यसमा एक्सपर्ट हुनुहुन्छ र तपाई चाहनुहुन्छ कि तपाई आफ्नो यही ट्यालेन्टलाई प्रयोग गरेर पैसा कमाउन चाहनुहुन्छ तर अफिस भने चाहिँ जान चाहनुहुन्न। घरमै बसेर काम गर्न पाए त कति आनन्द आउने थियो र कति रमाइलो हुने थियो। न कसैको प्रेसर हुन्थ्यो न कसैको अन्डरमा बसेर काम नै गर्नुपर्ने हुन्थ्यो। जसरी तपाईलाई राम्रो डिजाइनिङ आउँछ ठीक त्यसरी नै कसैलाई आफ्नो कामको लागि राम्रो डिजाइनरको खाँचो भइरहेको हुन सक्छ। जसरी तपाईलाई कामको खाँचो छ त्यसरी नै अरूलाई काम गर्दिने मान्छेको खाँचो छ। यसै प्रकारबाट तपाईले कसैको लागि घरबाटै काम गर्दिनुहुन्छ र उनीहरूले तपाईले गर्नुभएको कामको सट्टामा पैसा दिनुहुन्छ भने त्यही मानिसलाई फ्रीलान्सर भनिन्छ। को बन्न सक्छ त फ्रीलान्सर? साथीहरु तपाईहरुले यो त थाहा पाउनु भयो कि फ्रीलान्सर भनेको के हो। अब थाहा पाऊ कि कस्ता व्यक्तिहरु फ्रीलान्सर बन्न सक्नुहुनेछ त। फ्रीलान्सिङको मतलब तपाईसँग भएको जुन कला र खुबी छ त्यसलाई प्रयोग गरेर अनलाइनबाट पैसा कमाउनु हो। सबैभन्दा पहिला तपाई यो सोच्नुस् कि तपाई मानिसलाई के कुराको सर्भिस दिन सक्नुहुनेछ। तपाई कुन काम राम्रोसँग गर्न सक्नुहुन्छ। के तपाई एउटा राम्रो शिक्षक हुनुहुन्छ? के तपाई एउटा राम्रो ग्राफिक डिजाइनर हुनुहुन्छ? के तपाई एउटा राम्रो लेखक हुनुहुन्छ? के तपाई एउटा राम्रो सफ्टवेयर इन्जिनियर हुनुहुन्छ? के तपाईलाई राम्रोसँग टाइपिङ गर्न आउनेछ भने तपाईसँग जुन पनि ट्यालेन्ट छ त्यसलाई तपाई फ्रीलान्सिङ वेबसाइटमा आफ्नो फ्रीमा अकाउन्ट खोलेर पुरै दुनियाँलाई देखाउन सक्नुहुनेछ र बेच्न सक्नुहुनेछ आफ्नो कलालाई र घरमै बसेर अनलाइनबाट पैसा कमाउन सक्नुहुनेछ। कहाँ र कसरी फ्रीलान्सिङको काम गर्ने त? फ्रीलान्सिङको काम गर्नको लागि तपाईलाई कुनै पनि ठाउँमा गएर फर्म भरेर लाइन बसेर एप्लिकेसन बुझाइरहनु पर्ने जरुरी हुँदैन। तपाई घरमै बसेर चाहिँ अनलाइनमा काम खोजेर काम गर्न सक्नुहुनेछ। म तपाईहरुलाई केही फ्रीलान्सिङ वेबसाइटको बारे भन्दिनेछु जसबाट तपाई आफ्नो अकाउन्ट खोलेर राम्रो फ्रीलान्सिङको काम गर्न सक्नुहुनेछ। जस्तै सुरुमा रहेको छ फ्रीलान्सर, त्यस्तै अर्को रहेको छ अपवर्क, त्यस्तै रहेको छ फाइबर, त्यस्तै रहेको छ ट्रुलान्सर, पिपल पर आवर, डिजाइन क्राउड, फ्लेक्स जब, इन्डिड, 99 डिजाइन्स यी सबै फ्रीलान्सिङ वेबसाइट हो जसबाट तपाईले आफूसँग भएको खुबीलाई देखाउन सक्नुहुनेछ र अनलाइन मार्फत पैसा कमाउन सक्नुहुनेछ एज अ फ्रीलान्सर। यदि तपाई अफिस नगइकन घरमै बसेर काम गर्न चाहनुहुन्छ भने फ्रीलान्सरको काम गर्न सक्नुहुनेछ। यदि तपाई पार्ट टाइम जब गर्न चाहनुहुन्छ वा अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने फ्रीलान्सरको काम गर्न सक्नुहुनेछ। र सायद अब तपाईहरुलाई फ्रीलान्सर भनेको त के हो र कसरी फ्रीलान्सर बन्न सक्छौं भन्ने कुरा त थाहा भयो होला। र तपाईहरुलाई कुनै कुरामा अझै पनि कन्फ्युज हुनुहुन्छ कि फ्रीलान्सरको बारेमा केही कुरा कन्फ्युजन छ भने अझै पनि तपाईले कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। र साथीहरु तपाईहरुलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यस भिडियोलाई लाइक र शेयर गरिदिनु होला आफ्नो साथीभाइ तथा फ्यामिली मेम्बरहरुमा ताकि उहाँहरु पनि फ्रीलान्सरको बारेमा थाहा पाएर आफ्नो खाली भएको समयमा आफूसँग भएको ट्यालेन्टलाई देखाएर चाहिँ फ्रीलान्सर बन्न सक्नुहुनेछ। र साथीहरु जाँदा जाँदै हाम्रो टेक इन्फर्मर एनपी लाई सब्स्क्राइब गरिदिनु होला र तपाईहरु अरु पनि अर्निङ भिडियोजहरु हेर्न चाहनुहुन्छ भने मेरो भिडियोको प्लेलिस्टमा रहेको छ गएर एकचोटी चेक गर्नु होला।